बिकिनी फोटो सुट गर्नुहुने छैन। मलाई आशा छ कि अब समुद्रको किनारमा बसेर उहाँले फेरि बिकिनी फोटो सुट गर्नुहुने छैन। विल क्लिन्टन र मोनिका लेभिन्स्की काण्ड जस्तै यो मिस्टेरियस नर गर्जिएर तपाईँलाई खाउँला जस्तो फ्रान्सको राष्ट्रपति हुन हिँडेको डोमिनिक स्ट्राउस काहनलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख भइसकेपछि उहाँले जुन रेपुटेसन हासिल गर्नु हो एउटा त्यस्तै खालको गम्भीर सङ्गीन योजनले आरोप लाग्यो। त्यसको कारण उहाँको करियर चौपट भयो। ठ्याक्कै उहाँले भनेको एउटा कुरा म तपाईँलाई सम्झाउँछु। जिन्दगीमा सबैभन्दा टफ कुरो भनेको, सबैभन्दा जटिल कुरो भनेको चाहिँ यो सेक्सुअल चिजसँग जोडिएको कुराहरूमा मान्छे यु हेभ टु बी भेरी केयरफुल, तपाईँ सावधान हुनु जरुरी छ, फुकी फुकी पाइला चाल्नु जरुरी छ। मान्छे भन्छन् नि रक्सी पैसा र यो तरुणी बरिनीवाला काण्डबाट मान्छेको डामाडोल भएको छ। शेरधनजीको नाम अनुसार शेर भनेको कस्तो नर गर्जिएर तपाईँलाई खाउँला जस्तो गर्छ। धन भनेको धन दौलतको कुरा हो। त्यसो भएको हुँदाखेरि शेरधनजीसँग आज के छैन? गाडी छ, घोडा छ, सौरत छ, मान छ, शान छ, सब थोक छ, गाडीको लाभा लस्कर छ, लाल बत्ती छ, तर पनि मनमा चयन छैन होला। चयन होस् पनि कसरी? बालिकाजीले निद हराम गरिरहनु भएको छ। इतिहास अब इरेजरले मेटेर मेटिँदैन बहिनी। अतीतको भूलहरू सच्याउनुपर्छ। तपाईँलाई यदि सच्चा प्रेम शेरधनजीले गरेको भए किन यस्तो हुन्थ्यो होला? र कतिले भनेका छन् यो स्टोरी के हो? ट्रु स्टोरी हो, रियल स्टोरी हो, यो त जेम्स बोन्डको कथा जस्तै रहस्यमय भयो। कतै बालिकाजीलाई कसैले रिमोटबाट त चलाएको छैन, कसैले शेरधनजी विरुद्ध त प्रयोग गरेको छैन। अखबारहरूमा नानावली विभिन्न थरीको समाचार मैले पढेको छु। एकजना पूर्व मन्त्री जसलाई शेरधनजीको सँगको व्यक्तित्व टक्करको कारण राजनीतिक अवकाश दिनु पऱ्यो, उनी त हुन त उनी प्रशासनिक ब्याकग्राउन्डबाट आएको पर्यटन मन्त्री भइसकेको व्यक्ति, र ती व्यक्ति कुनै जनजाति मूलकै व्यक्तिले बालिकाजीलाई अस्त्र बनाएर ब्रह्मास्त्र बनाएर शेरधनजीमाथि प्रहार गरेको भन्ने कुरा पनि आएको छ। तर एउटा कुरा, तिनवटा कुरा हेर्नुपर्छ। या त यो 100% फेक स्टोरी, या त यो 100% ट्रु, या त यो एक्जाजरेसन गरिएको, बढी भ्वाङ पारिएको, बढी अतिशयोक्ति र अतिरञ्जित गरिएको, तिल्ला पहाड बनाइएको घटना हो। मलाई चाहिँ जहाँसम्म के लाग्छ भने यो हुँदै नभएको भनेर पनि कसैले प्रमाणसहित ठोकुवा गर्न सकेको छैन। अब उहाँले त बहुविवाहको पनि कुरा गर्नुभएको छ, त्यसकारण बिहाइन्ड दि सिन के हुनसक्छ भने समथिङ देयर वाज रङ, दाल में कुछ काला है, हावा चलेपछि पात हल्लियो भन्ने हिसाबले तपाईँले इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। तर केही न केही थियो है, केही न केही खिचडी पाकेको थियो जसको कारण बालिकाजी विक्षिप्त हुनुहुन्छ। तर बालिकाजीले फर्गिभ बट नट फर्गेटको मान्यता अनुसार बालिकाजी त्यत्तिकै बगबग गरिरहनु भएको छ त, गोईको आँसु चुहाइरहनु भएको छ त, अरण्य रोदन गरिरहनु भएको छ, ग्लासेरिन आँसु हो, भिक्स लगाएर त्यो प्याज काटेर त्यो आँसु झारेको होइन नि त। यदि त्यस्तो होइन भने शेरधनजी मौनम स्वीकृति लक्षणम भने जस्तो तपाईँको ओठमा भोटे तालचा किन ठोकिएको छ, किन सुपर गुल लगाइएको छ? कसैले मोहनी मन्त्र लगाएको त होइन। फेरि म भविष्यवाणी गर्न सक्ने बालकैमा मलाई बन्जाक्रीले उठाएर लगेर अनि यति दीक्षित बनाएर भविष्यवाणी गर्न सक्ने तागत पनि दिएको छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, बालिकाजी तपाईँको जिन्दगी सुखमय हुन्छ, हुनुपर्छ। शेरधनजीको जीवनमा कोही आइसक्नु हो, उहाँको अर्धाङ्गिनी बनेर, उहाँको जीवनको रथको पाङ्रा अर्को पाङ्रा बनेर आइसक्नु हो। त्यस कारण तपाईँले आफ्नो जीवनको नयाँ कथा बुन्नुहोस्, नयाँ तरिकाले अगाडि बढ्नुहोस्। जस्टिसको लडाइँ भनेर तपाईँले जो भनिरहनु भएको छ, अहिले गाली गलौज गरिरहनु भएको छ, कोर्ट कचहरीको चक्कर काट्नुभएको छ, कैयौँचोटि गिरफ्तार हुनुभएको छ, म पनि गिरफ्तार भएँ होला, त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो कजको निम्ति लडिरहनु भएको छ, तपाईँको लिबर्टीको निम्ति, तपाईँको आफ्नो अधिकारको निम्ति भनेर तपाईँले लडिरहनु भएको छ, र तपाईँमाथि नाना थरी गाली आएको छ। तपाईँले पनि संयम भएर धैर्य धारण गरेर पढ लेखेको मान्छेको अभिव्यक्ति शैली हुनुपर्छ, र तपाईँले शेरधनजीमाथि गाली गलौज गर्ने होइन। भनिन्छ एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार, त्यो चाहिँ पुँजीवादमा हुन्छ, समाजवादमा त्यस्तो हुँदैन। मिन्स पनि फेयर हुनुपर्छ, गोल मात्रै होइन भन्ने मेरो मान्यता हो। र अब सम्मान्य प्रधानमन्त्री राष्ट्रपतिज्यूको काखपल्टामा लुटपुटिएर अब आध्यात्मिक मान्छेले भन्छन् नि, भावीले छैटीको दिन निधारमा ठुलै श्री लेखेको रहेछ, तालुभा आलु फल्यो, लटालट सफलता प्राप्त भयो, शिशिर त आइसक्यो, वसन्त आउन कति बाँकी छ र भनेर पिबी शेलीले उहिले कविता लेख्नु भएको थियो, जर्मन कवि। उहाँको जीवनमा त शिशिर नआउँदै वसन्त आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि अहिले मुख्यमन्त्रीको कुर्सीको खुट्टा हल्लिएको, इन्द्रासन डगबगाएको बेला, अविश्वासको प्रस्ताव आएको यो मेलोमेसोमा शेरधनजीले बाउन्ने हुँदा, माफ गर्नु होला, बाउन्ने भने होचो पुड्को
त्यस्तो भन्न खोजेको होइन, बाहुन्ने भनेको 52 वर्ष पुगिसक्नु भयो उहाँ 26 सालको हिसाबले, र जाङ्बुजी 55 सालमा जन्मिनु भयो, जतिखेर जाङ्बुजी जन्मिनु भयो त्यही साल शेरधनजी सांसद हुनुभयो, 30 वर्षको उमेर डिफ्रेन्ट छ। उहाँहरूका पुत्र वा पुत्री लाभ होस् राजेश हमाललाई जस्तै, छिटोभन्दा छिटो राजेश हमालजीको पनि पुत्र वा पुत्री लाभ हुन बाँकी नै छ। त्यस कारणले गर्दाखेरि अब सुगर ड्याडीको स्टाटसमा त उहाँहरू हुनुहुन्छ भनेर मैले भनिनँ, अब अझ एक्जाजरेसन गरेर कति भनिरहेका छन्, गोल्ड डिगर जस्तो भनिरहेका छन्। तर म एउटा कुरा भन्न चाहन्छु, अबको 18 वर्षपछि 70 वर्ष पुग्नुहुन्छ, दाँतहरू स्केलिङ गरिनेछन्, नक्कली दाँत लाग्नेछ। अबको 18 वर्षपछि जाङ्बुजी सिर्फ 40 वर्षको पुग्नुहुनेछ, म त 43 भइसकेँ, 44 वर्ष पुग्न लागेको छु। हो, त्यतिखेर शेरधनजीको बुढेसकालको सहारा भन्नुभयो भने त्यो जोडी वा मलेवा चखेवा जोडी जस्तै पवित्र जोडी भनौँ वा क्या बात भनौँ, यो गम्भीर किसिमको रहस्यमय प्रकरण बनेर गयो। यसको पछाडि को छ, हु इज ही, कसले चलाइरहेको छ, रिमोट चलाइरहेको छ कि बालिका जीवा कसैले उचालिरहेको छ कि, उहाँ सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीज्यूका फिरात पत्र पनि बोकेर जानुभयो, अबको कसले फेक स्टोरी रचेर हाम्रो मिडियाहरूलाई चाहिँ भ्रममा पार्दैछ भनेर हामी त्यसको गहिरामा जानको लागि यो इस्युलाई उठाइरहेको अवस्था हो। फ्रम द भेरी बिगिनिङ ल्यान्ड लाइटमा आउनु अगाडि नै, सांसद हुँदैदेखि मैले उहाँसँग कैयौँ कप चिया खाएको छु, शेरधनजीसँग, सुभाष नेमाङ जस्तै उहाँ पनि पोलाइट हुनुहुन्छ, धेरै अवसर पाउनुभयो, लटालट सफलता र उन्नति पनि प्राप्त गर्नुभयो, आफूभन्दा सिनियर मोस्ट नेताहरूलाई पछाडि छाड्दै उहाँले मुख्यमन्त्रीको ओहदा पनि सम्हाल्नुभयो, जीवनमा धेरै अवसर पाउनुभयो। मलाई जहाँसम्म लाग्छ अब यो केसलाई धेरै उछलकुद गर्नु हुँदैन, बिल क्लिन्टन र मोनिका लेभिन्स्की काण्ड जस्तै यो मिस्टेरियस छ भनेर पनि हामीले यसलाई इन्टरप्रिटेसन गर्नु हुँदैन। खैर, एउटा दुईवटा कुरा चाहिँ पक्का के हो भने, अबको 15 दिनदेखि 20 दिनभित्र मलाई विश्वास छ शेरधनजीले केही न केही बोल्नुहुन्छ, अवश्य बोल्नुहुन्छ, र बालिकाजीको पनि जस्टिफिकेसन आउँछ, त्यसपछि तथ्य र सत्यका थप आयामहरू। नमस्कार आदरणीय दर्शक, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नु भयो, उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा धेरै धेरै धन्यवाद दिन्छु, नमस्कार भन्छु। चिसो चिसो मौसम छ, तातो तातो बहस गर्न तपाईँले आमन्त्रण गर्नुभयो, तपाईँको बहस कफी जत्तिकै मिठो हुन्छ, धन्यवाद। पुण्यजी, अब हामी त्यही एउटा उल्झनमा छौँ कि, बालिका खड्का र प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र जाङ्गु शेर्पाको विवाह अहिले हनुमान मनाउँदै गरेको अवस्था, यतिखेर उहाँहरूले हनुमान मनाउँदै गर्दा फेरि यता फेरि बालिका खड्का सडकमै रोइरहेको अवस्था छ, भनेपछि यहाँ चाहिँ एक्चुअली कन्सपिरेसी जस्तो थ्योरी आयो, यहाँ षड्यन्त्र कसले गरिरहेको छ, अथवा उहाँहरूको के हो यो लडाइँ, के हो सत्यता छ, तपाईँको पछिल्लो अपडेट र तपाईँको एनालाइसिस के छ? कोहीलाई अवसरको खातमाथि खात, कोहीलाई सिडीमुनि बास भन्ने एउटा चलन छ। हो, शेरधनजी नवविवाहिता सुन्दर पत्नीका साथ बडो रमणीय ठाउँमा हनीमुन मनाइरहनु भएको छ, जीवनको स्वर्णिम आनन्द उठाइरहनु भएको छ, र उहाँको जीवन सुखमय भएर चले पनि सायद उहाँलाई यो जुन बालिकाजी सडकमा उफ्रीताफ्री गरिरहनु भएको छ, रोइरो गरिरहनु भएको छ, कराइरहनु भएको छ, आफ्नो दुःख वेदना प्रकट गरिरहनु भएको छ, यो कुराको केही न केही जानकारी होला, तैपनि त्यसलाई ड्याम केयर गरेर इग्नोर गरेर उहाँ अगाडि बढिरहनु भएको छ। यो थो मलाई के लाग्छ भने, फ्रान्सको राष्ट्रपति हुन हिँडेको डोमिनिक स्ट्राउस काहनलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख भइसकेपछि उहाँले जुन रेपुटेसन हासिल गर्नु हो, एउटा त्यस्तै खालको गम्भीर सङ्गीन योन्जनले आरोप लाग्यो, त्यसको कारण उहाँको करियर चौपट भयो। ठ्याक्कै उहाँले भनेको एउटा कुरा म तपाईँलाई सम्झाउँछु, जिन्दगीमा सबैभन्दा टफ कुरो भनेको, सबैभन्दा जटिल कुरो भनेको चाहिँ यो सेक्सुअल चिजसँग जोडिएको कुराहरूमा मान्छे यु ह्याभ टु बी भेरी केयरफुल, तपाईँ सावधान हुनु जरुरी छ, फुकी फुकी पाइला चाल्नु जरुरी छ। मान्छे भन्छन् नि रक्सी पैसा र यो तरुनी बरुनीवाला काण्डबाट मान्छेको डामाडोल भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने, बालिकाजीको कुरा के हो त, नाम बालिका तर अब उमेर त उहाँको युवती भइसकेको छ, अनि अर्को कुरा शेरधनजीको नाम अनुसार शेर भनेको कस्तो नर गर्जिएर तपाईँलाई खाउँला जस्तो गर्छ, धन भनेको धन दौलतको कुरा हो। त्यसो भएको हुँदाखेरि शेरधनजीसँग आज के छैन, गाडी छ, घोडा छ, सौरत छ, मान छ, सान छ, सब थोक छ, गाडीको लाभा लस्कर छ, लाल बत्ती छ, तर पनि मनमा चयन छैन होला। चयन होस् पनि कसरी, बालिकाजीले निद हराम गरिरहनु भएको छ। एकातिर यस्तो छ, मैले त बालिकाजीलाई इन्डिभिजुअली पनि भनेको छु, तपाईँको कार्यक्रम मार्फत पनि
इतिहास अब इरेजरले मेटेर मेटिँदैन बहिनी. अतीतको भूलहरू सच्याउनु पर्छ. तपाईँलाई यदि सच्चा प्रेम शेरधनजीले गरेको भए किन यस्तो हुन्थ्यो होला. र कतिले भनेका छन् यो स्टोरी के हो, ट्रु स्टोरी हो, रियल स्टोरी हो, यो त जेम्स बोन्डको कथा जस्तै रहस्यमय भयो. यसको क्रक्स के हो, बिहाइन्ड दि सिन को छ, बिहाइन्ड दि क्यामेरा को छ भने जस्तो वास्तविक रूपमा उहाँहरू कति कतै बालिकाजीलाई कसैले रिमोटबाट त चलाएको छैन, कसैले शेरधनजी विरुद्ध त प्रयोग गरेको छैन. अखबारहरूमा नानावली विभिन्न थरीको समाचार मैले पढेको छु. एकजना पूर्व मन्त्री जसलाई शेरधनजीको सँगको व्यक्तित्व टक्करको कारण राजनीतिक अवकाश दिनु पऱ्यो, उनी त हुन त उनी प्रशासनिक ब्याकग्राउन्डबाट आएको पर्यटन मन्त्री भइसकेको व्यक्ति, र ती व्यक्ति कुनै जनजाति मूलकै व्यक्तिले बालिकाजीलाई अस्त्र बनाएर ब्रह्मास्त्र बनाएर शेरधनजीमाथि प्रहार गरेको भन्ने कुरा पनि आएको छ. तर एउटा कुरा, तिनवटा कुरा हेर्नुपर्छ. या त यो 100% फेक स्टोरी, या त यो 100% ट्रु, या त यो एक्जाजरेसन गरिएको, बढी भ्वाङ पारिएको, बढी अतिशयोक्ति र अतिरञ्जित गरिएको, तिल्ला पहाड बनाइएको घटना हो. मलाई चाहिँ जहाँसम्म के लाग्छ भने यो हुँदै नभएको भनेर पनि कसैले प्रमाणसहित ठोकुवा गर्न सकेको छैन. अब उहाँले त बहुविवाहको पनि कुरा गर्नुभएको छ, त्यसकारण बिहाइन्ड दि सिन के हुनसक्छ भने समथिङ देयर वाज रङ, दालमै कुछ काला है, हावा चलेपछि पात हल्लियो भन्ने हिसाबले तपाईँले इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ. तर केही न केही थियो है, केही न केही खिचडी पाकेको थियो जसको कारण बालिकाजी विक्षिप्त हुनुहुन्छ. तर बालिकाजीले फर्गिभ बट नट फर्गेटको मान्यता अनुसार माफ गर्नुहोस् तर अगाडि बढ्नुहोस्, र वास्तवमा भन्ने हो भने बिर्सिनु चाहिँ हुँदैन, माफ गर्नुपर्छ, र सच्चा प्रेम गरेको हो भने दुःख दिनु हुँदैन. जाङ्बुजी शेरधनजीको जीवनमा आइसक्नु भएको छ. मलाई आशा छ कि अब समुद्रको किनारमा बसेर उहाँले फेरि बिकिनी फोटो सुट गर्नुहुने छैन. पुण्यजी, अहिले बालिका खड्काले जुन चाहिँ आरोप थियो, उहाँले लगाउनु भएको आरोप अझै पनि इस्टाब्लिस भएको छैन भनेपछि त्यहाँ अर्को कुरा त्यसो भने, यदि उहाँले लगाएको आरोप शेरधन राईप्रति लगाएको आरोप सत्य हो भने कोही न कोही त उहाँलाई चाहिँ कि इभिडेन्स हुनु पऱ्यो, या त त्यहाँ चाहिँ आई विटनेसहरू हुनु पऱ्यो, त्यो पनि छैन. अब अर्कोतर्फ के छ भन्दाखेरि शेरधन राई किन मौन छ भन्ने कुराहरू पनि आइरहेको छ. अब मिडियाले यसलाई ल्याइसक्यो, आखिरमा के त हो यो भित्र रहस्यहरू के छ भनेर अब मिडियाले त छोड्ने त उहाँलाई त छैन. भनेपछि शेरधन राई चुप लाउनु र यतापट्टि बालिका खड्काले आरोप लगाउँदै हिँड्नु, र तर त्यसको इभिडेन्सहरू कुनै पनि इस्टाब्लिस नभएको अवस्थामा यो चाहिँ यो के भइरहेको छ भन्ने कुरा अहिले भ्रम सिर्जना भइरहेको छ. यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यसलाई यसरी हेरौँ, यसको निष्पक्ष दुधको दुध पानीको पानी छुट्टिने न्यायिक राजहंश जस्तो समीक्षा गर्न जरुरी छ. इन्टरप्रिटेसन गर्नुपर्छ, मिसइन्टरप्रिटेसन गर्नु हुँदैन. जङ्गलमा कहिलेकाहीँ चितुवा कराइदिन्छ र तपाईँको खोरमा सिङ्गारी बाख्रो हराउँछ भने त्यही चितुवाको कारण मेरो सिङ्गारी बाख्रो हरायो भन्नु अतिरञ्जित कुरा हुनेछ. अर्को कुरो, स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भएको संयोग पनि हुनसक्छ. कुनै कुनै पानी मुन्न मुन्न बुद्धि भने जस्तो आफ्नो तरिकाले बुझ्ने, पर्सेप्सन गर्ने, त्यसलाई इन्टरप्रिटेसन गर्ने, त्यसको छानबिन गर्ने हाम्रो चलन छ. हामी आई विटनेसलाई कति प्राथमिकता दिन्छौँ? चस्मादित गवाह भन्छ नि, त्यसको केही प्रमाण होला, एभिडेन्स होला, त्यसका केही आधारहरू होलान्, तथ्यहरू होलान्. जङ्गलमा सिङ्गारी चितुवा कराउँछ र तपाईँको खोरमा सिङ्गारी बाख्रो हराउँछ भने हुनसक्छ त्यही चितुवाको करामत होला, अथवा त्यो बाख्रो कसैले घिच्यायो होला, त्यो छुट्टै कुरा हो. र जहाँसम्म मलाई लाग्छ बालिकाजी त्यत्तिकै बगबग गरिरहनु भएको छ त, गोईको आँसु चुहाइरहनु भएको छ त, अरण्य रोदन गरिरहनु भएको छ, ग्लासेरिन आँसु हो, भिक्स लगाएर त्यो प्याज काटेर त्यो आँसु झारेको होइन नि त. यदि त्यस्तो होइन भने शेरधनजी मौनम स्वीकृति लक्षणम भने जस्तो तपाईँको ओठमा भोटे तालचा किन ठोकिएको छ, किन सुपर ग्लु लगाइएको छ? यहाँ कतिले जातीय कुरो पनि गर्छन्, तपाईँको भाइरल भइरहेको भिडियोको पछाडि केही कमेन्टहरू आएका होलान्, यसमा जातीय कुरो भन्दा पनि म के भन्छु भने उठाउनु भएको छ पिपुल, हामी सबै देशभक्त नेपालीहरूले कसैलाई पनि एक अर्कालाई आक्षेप लगाउनु हुँदैन. तथ्यको आधारमा फ्याक्ट फाइन्डिङ गर्नुपर्छ, सत्यको निरूपण गर्नुपर्छ भन्ने मान्यता मेरो छ. र जहाँसम्म मलाई लाग्छ दोलखाकी यी चेलीको हुनसक्छ शेरधनजीको कार्यकक्षमा काम गर्दै जाँदा हितचित्त मिल्यो होला, दिल बस्यो होला, कसैले मोहनी मन्त्र लगाएको त होइन. फेरि म भविष्यवाणी गर्न सक्ने बालकैमा मलाई बन्जाकीले उठाएर लगेर अनि यति दीक्षित बनाएर भविष्यवाणी गर्न सक्ने तागत पनि दिएको छैन. त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, रूपक बिम्ब अलङ्कार प्रतीकसहित मैले के कुरा भन्न चाहन्छु भने बालिकाजी तपाईँको जिन्दगी सुखमय हुन्छ, हुनुपर्छ.
Sherdhan ji ko jivan ma koi aai saknu ho. Waha ko ardhangini banera. Waha ko jivan ko rat ko pangra, arko pangra banera aai saknu ho. Tyas karan tapaile aafno jivan ko naya katha bunnus. नया तरिकाले अगाडि बढ्नुस् जस्टिस को लडाई भनेर तपाईले जो भनिरहनु भएको छ अहिले गाली गलौज गरिरहनु भएको छ कोर्ट कचहरीको चक्कर काट्नु भएको छ कयौं चोटि गिरफ्तार हुनु भएको छ म पनि गिरफ्तार भए होला त्यसकारणले गर्दाखेरि तपाई आफ्नो कजको निम्ति लडिरहनु भएको छ तपाईको लिबर्टीको निम्ति तपाईको आफ्नो अधिकारको निम्ति भनेर तपाईले लडिरहनु भएको छ र तपाईमाथि नाना थरी गाली आएको छ तपाईले पनि संयम भएर धैर्य धारण गरेर पढ लेखेको मान्छेको अभिव्यक्ति शैली हुनुपर्छ र तपाईले शेरधन जीमाथि गाली गलौज गर्नै होइन भनिन्छ Everything is fair in love and war. त्यो चाहिँ पुजीवादमा हुन्छ समाजवादमा त्यस्तो हुँदैन मिन्स पनि फेयर हुनुपर्छ गोल मात्रै होइन भन्ने मेरो मान्यता हो र अब सम्माननीय प्रधानमन्त्री राष्ट्रपति ज्यूको काखपल्टामा लुटपुटिएर अब आध्यात्मिक मान्छेले भन्छन् नि भाविले छैटीको दिन निधारमा ठुलै श्री लेखेको छ तालु भा आलु फल्यो लटालट सफलता प्राप्त भयो शिशिर त आइसक्यो वसन्त आउन कति बाँकी छ र भनेर पिबी शैलीले उहिलेै कविता लेख्नु भएको थियो जर्मन कवि उहाँको जीवनमा त शिशिर नआउँदै वसन्त आउँदो रहेछ त्यस कारणले गर्दाखेरि अहिले मुख्यमन्त्रीको कुर्सीको खुट्टा हल्लिएको इन्द्रासन डगबगाएको बेला अविश्वासको प्रस्ताव आएको यो मेलोमेसोमा शेरधनजीले बाउन्ने हुँदा माफ गर्नु होला बाउन्ने भने होचो पुड्को त्यस्तो भन्न खोजेको होइन बाउन्ने भनेको 52 वर्ष पुगिसक्नुभयो उहाँ 26 सालको हिसाबले र जाङ्बुजी 55 सालमा जन्मिनु जतिखेर जाङ्बुजी जन्मिनुभयो त्यही साल शेरधनजी सांसद हुनुभयो 30 वर्षको उमेर डिफ्रेन्ट छ उहाँहरूका पुत्र वा पुत्री लाभ होस् राजेश हमाललाई जस्तै छिटोभन्दा छिटो राजेश हमालजीको पनि पुत्र वा पुत्री लाभ हुन बाँकी नै छ त्यस कारणले गर्दाखेरि अब सुगर ड्याडीको स्टाटसमा त उहाँहरू हुनुहुन्छ भनेर मैले भनिनँ अब अझ एक्जाजरेसन गरेर कति भनिरहेका छन् गोल्ड डिगर जस्तो भनिरहेका छन् तर म एउटा कुरा भन्न चाहन्छु जाङ्बुजीको सच्चा प्रेम हो भने उहाँले म चाहन्छु त्यो सच्चा प्रेम गर्नुभएको छ उहाँले एउटा कन्ट्रोभर्सियल कुरा पनि गर्नुभएको रहेछ एउटा इन्टरभ्यूमा उहाँले उहाँ रङ्गीन बिन्दास टाइपको एकदम हर्फन बौला शैलीको लेट नाइट पार्टीमा रमाउने उहाँले भन्नुभएको रहेछ मैले पद र पैसालाई प्रायोरिटी दिन्न प्रेमलाई प्रायोरिटी दिन्छु अब हेर्नु छ आज पो शेरधनजीसँग सान छ मान छ लाभा लस्कर छ गाडी छ घोडा छ सबै चिज छ भोलि शेरधनजी 60 वर्षको पुग्नुहुन्छ अबको 8 वर्षपछि अबको 18 वर्षपछि 70 वर्ष पुग्नुहुन्छ दाँतहरू स्केलिङ गरिनेछन् नक्कली दाँत लाग्नेछ अबको 18 वर्षपछि जाङ्बुजी सिर्फ 40 वर्षको पुग्नुहुनेछ म त 43 भइसकेँ 44 वर्ष पुग्न लागेको छु हो त्यतिखेर शेरधनजीको बुढेसकालको सहारा बन्नुभयो भने त्यो जोडी वा मलेवा चखेवा जोडी जस्तै पवित्र जोडी भनौँ वा क्या बात भनौँला अब यो स्याबास पनि दिउँला तर मुख्य गाँठी कुरो भनेको के हो भने यो गम्भीर किसिमको रहस्यमय प्रकरण बनेर गयो यसको पछाडि को छ हु इज ही कसले चलाइरहेको छ रिमोट चलाइरहेको छ कि बालिका जीवा कसैले उचालिरहेको छ कि उहाँ सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीज्यूका फिराक पत्र पनि बोकेर जानुभयो अबको रिसर्च भनेको तपाईँहरूको मिडिया रिसर्च के हुनुपर्छ भने स्पोन्टेनियस स्वस्फूर्त रूपमा बालिकाजी आउनुभएको छ कि त्यसको पछाडि धेरै रहस्यमय कारणहरू छन् शेरधनजीलाई पनि कुनै रहस्यमय कारणको कारण मुखमा भोटे तालचा लागेको छ कि यो विषय चाहिँ लेट्स डिबेट रिसर्च गरौँ पुण्यजी त्यसै कारणले हामीले यस यो इस्युमा हामीले फलोअप गरिरहेका छौँ हजुर यदि यो फेक स्टोरी हो भने बालिकाजी पनि ब्याकअप हुनुपर्छ होइन भन्दै किनभने हामी मिडियामा यति रिसर्च गरि गइसकेपछि जब चाहिँ यदि फेक हो भने चाहिँ उहाँहरू त केही न केही त डराउनुहुन्छ नि यदि सत्य हो भने माननीय मुख्यमन्त्री शेरधन राईले पनि एब्सोल्युटली करेक्ट फेक हो वा एक्जाजरेसन गरेको वा ट्रु स्टोरी हो जब हामी गहिरामा जान्छौँ जब हामी गहिरामा जान्छौँ नि त्यसपछि को चाहिँ फेक हो त्यसपछि ब्याक हो जान जरुरत छ त्यसैले हामीले यो इस्युलाई उठाइरहेको छ मस्ट बी कम्पिटेन्ट अब कतिपय भ्युअर्सहरूले भनिरहेको छ होइन यो इस्युलाई किन उठाइरहेको भनेर भनिरहेको छ शेरधन राई र जाङ्मु शेर्पाको इस्युलाई किन उठाइरहेको भन्ने तपाईँले इन्भेस्टिगेसन जर्नालिजममा यु मस्ट बी कम्पिटेन्ट एक्ज्याक्टली त्यसैले त्यसै किनभने फलोअप गरिरहेको लेट मी टेल समथिङ अबाउट जाङ्मु एन्ड शेरधनजी म स्पष्ट रूपमा भन्छु चिफ मिनिस्टर शेरधन राईजीसँग अहिले जुन एउटा दम्ब होला म सत्तासँग जोडिएको छु सबै चिज छ सेरो फेरो सबै मेरो भन्ने उहाँमा होला तर सधैँभरि यो चिज रहँदैन एक दिन सडकमा आउनुपर्छ बुढो हुनुपर्छ अनि एक हिसाबले शक्तिहीन पनि हुनुपर्छ त्यतिखेर पनि उहाँले मानवता गुमाउनु हुँदैन बालिकाजीले पनि इमान्दारीपूर्वक अरूको जीवनमा जब शेरधनजीको जीवनमा कोही आइसक्नुभयो उहाँको पूर्व कथा के थियो त्यो
एउटा पास्ट स्टोरी भइसक्यो त्यसकारण वर्तमानमा बाँचेर भविष्यको सुनौलो क्षति च्याउनु पर्छ म यही भन्न चाहन्छु अब यो जसरी अहिले भ्युअर्सहरूले कतिपय मानिसहरूले भनिरहेको छ यो स्टोरीलाई किन उचालिरहेको भनिरहेको छ उछालिरहेको भनिरहेको छ तर कुरा के रह्यो भन्दाखेरि यहाँ चाहिँ अनमेल विवाहको भन्दा पनि अहिले चाहिँ अर्को ट्र्याकमा गइसकेको छ कि अनमेल 52 आँकडा भनिन्छ 36 आँकडा भनिन्छ नि त्यो एकदमै चाहिँ 36 आँकडा भने जस्तै अहिले 52 र 22 को चाहिँ एउटा आँकडा चलिरहेको छ विवाहको हामीले त्यसमा सरकार होइन मुख्यमन्त्री शेरधन राई र जाङ्मु शेर्पाको विवाहलाई शुभकामना हामीले पनि दियो तर कुरा कहाँनिर अड्किएको छ भन्दाखेरि शुभकामना दिनुभएको छ दिइसकेको अवस्थामा तर उहाँहरूको इस्युलाई लिएर अहिले हामीले फलोअप गरिरहेको स्थिति होइन भन्ने कुरा आम दर्शकले भ्युर्सहरूले चाहिँ बुझ्न जरुरत छ भन्ने मलाई लाग्दछ तर कुरा यो इस्युहरू किन चाहिँ हामीले उठाइरहेको छौँ भन्दाखेरि यहाँ चाहिँ कसले फेक स्टोरी रचेर हाम्रो मिडियाहरूलाई चाहिँ भ्रममा पार्दैछ भनेर हामी त्यसको गहिराईमा जानको लागि यो इस्युलाई उठाइरहेको अवस्था हो तपाईँले चाहिँ यो जसरी भन्नुहुन्छ नि यसलाई कसरी हेर्नु भएको छ यसलाई फिनिसिङ टच दिउँ फ्रम द भेरी बिगिनिङ ल्यान्ड लाइटमा आउनु अगाडि नै सांसद हुँदैदेखि मैले उहाँसँग कैयौँ कप चिया खाएको छु शेरधनजीसँग सुभाष नेमाङ जस्तै उहाँ पनि पोलाइट हुनुहुन्छ धेरै अवसर पाउनुभयो लटालट सफलता र उन्नति पनि प्राप्त गर्नुभयो आफूभन्दा सिनियर मोस्ट नेताहरूलाई पछाडि छाड्दै उहाँले मुख्यमन्त्रीको ओहदा पनि सम्हाल्नुभयो जीवनमा धेरै अवसर पाउनुभयो मलाई जहाँसम्म लाग्छ अब यो केसलाई धेरै उछलकुद गर्नु हुँदैन बिल क्लिन्टन र मोनिका लेभिन्स्की काण्ड जस्तै यो मिस्टेरियस छ भनेर पनि हामीले यसलाई इन्टरप्रिटेसन गर्नु हुँदैन खैर एउटा दुईवटा कुरा चाहिँ पक्का के हो भने अबको 15 दिनदेखि 20 दिनभित्र मलाई विश्वास छ शेरधनजीले केही न केही बोल्नुहुन्छ अवश्य बोल्नुहुन्छ र बालिकाजीको पनि जस्टिफिकेसन आउँछ त्यसपछि तथ्य र सत्यका थप आयामहरू खोल्नेछन् अब बालिका खड्काले अब ब्याक टु हुन यदि उहाँले चाहिँ एभिडेन्सहरू ल्याउन सक्नु भएन कि या त ब्याक टु हुनु पऱ्यो या त अब मिडियामा आएर बोल्नु पऱ्यो भन्ने कन्फेसन्स गर्नु पऱ्यो या त ब्याक टु वे आफ्नो वेमा जानुपर्छ भन्ने मलाई पनि लाग्छ र एभिडेन्ससहित आउनु हो भने त सोसियल जस्टिसको कुरामा उहाँलाई अवश्य पनि सबैले मद्दत गर्छन् मलाई जहाँसम्म लाग्छ बालिकाजीलाई पनि शेरधनजीले इन्डिभिजुअली भेटेर आफ्ना कुराहरू राखेर बहिनी जे हुनुभएको भनेर यदि त्यस्तो थियो भने पनि त्यसमा कन्फेसन्स गर्ने होइन भने पनि कि त कानुनी उपचारमा जानुपऱ्यो शेरधनजी पनि होइन भने बालिकाजीले लगाएको कुरो लगाएको आरोप यदि गलत छ भने त्यसलाई कानुन त पुष्टि गर्नु पऱ्यो होइन भने त तपाईँ मौनता सान्नुहुन्छ मान्छेले त्यसलाई सत्य ठान्छन् मौनता नै हतियार नबनाउनुहोस् केही न केही बोल्नुहोस् म यही भन्न चाहन्छु माननीय मुख्यमन्त्री शेरधन राई अब भनेपछि हनुमुन टुरबाट फर्किसकेपछि अब बालिका खड्कासँग बसेर अथवा चाहिँ त्यो समस्या समाधान गर्नुपर्छ भन्ने पनि हो विथ मेडिएटर बस्न सक्नुहुन्छ आफ्नो पोलिटिकल कलिग्सहरूसँग बसेर सिनियर मोस्ट नेताहरूसँग बसेर यसलाई कन्सल्टेसन गरेर दुनियाँमा नटुङ्गिने कुरा के छ बाबा भावनामा ठेस लगाइसकेपछि मान्छे एग्रेसिभ हुन्छ र बालिकाजीसँग बसेर आई टु आई कन्ट्याक्ट गरेर टेबल टक गरेर आफ्नो चेली सम्झिएर उहाँले यो घटनालाई निपटारा गर्नुपर्छ किनभने उहाँ सिनियर हो सिनियरको त्यो दायित्व हुन्छ कि जुनियर अथवा आफूसँग जोडिने मान्छेसँग जब बस नै छेडिसक्यो भने स्वाभाविक रूपमा बसेर टेबल टक गरेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मेरो कुरा हो मलाई त्यस्तो लाग्छ पुनेजी अब अहिले बालिकाजी तपाईँले भेट्नुभयो अहिले हजुर मैले भेटेको छैन अब यो भर्खरै पछ्यौरी लिसियो भन्ने गीत करोड क्लबमा प्रवेश गरेर त्यसको उपलक्ष्यमा एउटा कार्यक्रम पनि आयोजना गरिएको थियो त्यहाँ विशेष गेस्टको रूपमा स्पेसल गेस्टको रूपमा यसमा हामी आउँछौँ पछिल्लो चरण तपाईँ बालिकाजीसँग कहिले भेट होइन अब आवश्यकता पऱ्यो भने जहिले पनि भेट्न सकिन्छ अहिले आवश्यकता छैन फोनमा कुराकानी भइरहेको छ होइन तपाईँ एउटा पहिला त तपाईँ एउटै पार्टीको पनि हो होइन अहिले पनि एउटै पार्टी होला के होला त्यो छुट्टै कुरा हो आवश्यक पऱ्यो भने भेटिन्छ हामी पछिल्लो चरणमा कन्भर्सेसन भइसकेपछि छैन छैन त्यसको आवश्यकता बोध भयो भने कन्भर्सेसन हुनसक्छ कुराकानी हुनसक्छ अहिले भएको छैन भनेपछि अब शेरधन राई र जाङ्मु शेर्पा अहिले चाहिँ हनुमुन टुरमा हुनुहुन्छ र अहिले इलामतिर छ भन्ने कुरा तपाईँले जानकारी दिनुभएको थियो पक्का पनि के हो मैले पनि त्यही सुनेको छु उहाँहरूको टुर रमणीय टुर भइरहेको छ हनुमुन टुर त्यो ट्रिप भइरहेको छ र पुण्यजी तपाईँसँग मैले एकचोटि पहिला पनि कुरा गरेको थिएँ कि जस्तै अहिले चाहिँ जाङ्मु शेर्पा यङै हुनुहुन्छ उहाँ चाहिँ सोसियल मिडियाहरू र चाहिँ युट्युबमा पनि अलिकति एक्टिभ हुनुहुनेछ उहाँले त्यो भिडियो पनि हालिरहेको छ भनेपछि उहाँलाई एक किसिमको अलिकति ग्लामरको चाहिँ क्रेज रहेछ जस्तो पनि डेफिनेटली मोडलहरूलाई त्यो क्रेज हुन्छ सेलिब्रिटी स्टारडम स्टन्ट पब्लिसिटी स्टन्टमा उनीहरू माइन्ड उहाँको ब्याकअप माइन्डमा त त्यो पनि हुनसक्छ कि एउटा चाहिँ मैले एउटा केही चाम पाउँछु
होइन अब म चाहिँ लाइमलाइटमा आउँछु एउटा मुख्यमन्त्रीसँग चाहिँ जोडिएपछि भन्ने उहाँको ब्याकअप माइन्ड रहेछ भन्ने कुरा चाहिँ होइन अहिले सोसियल मिडियामा चाहिँ त्यो एक्टिभिस्टमा देखिएको छ तर त्यस्तो पनि होइन होला अब उहाँको के हो होलिस्टिक एप्रोच के हो उहाँले कसरी नेगोसिएसन गर्नुभयो त्यो प्रेम सम्बन्ध भनेर इन्टरप्रिटेसन गरिएको छ उहाँहरूको बिचको सम्बन्धको तानाबानाको विषयमा मलाई धेरै कुरा थाहा भएन किनभने त्यो पर्सनल म्याटर हो पर्सनल अफेयरको कुरा हो यसमा पछि नै कुराकानी गरौँ ल यो चिसो चिसो मौसममा तपाईँसँग तातो तातो डिबेट गरियो धन्यवाद पुनेजी यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै केही छ भने छोटकरी भनिदिनुहोस् त्यसपछि हामी कार्यक्रममा बाँड्छौँ तपाईँलाई म धन्यवाद दिन चाहन्छु र यो ताजा बहस जनताले आजै जान्न चाहन्छन् आजै सुन्न चाहन्छन् र म यही भन्दै तपाईँ सुविधा हुन्छु धन्यवाद हस् त धन्यवाद यहाँलाई सलमान रुस्तीको मिडनाइट चिल्ड्रेन भन्ने किताब पढ्नुभएको होला त्यहाँ वर्णित प्रसङ्ग जस्तै विभिन्न कुराहरू आउँछ ल म तपाईँलाई धन्यवाद दिन्छु हस् थ्याङ्क यू